नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकबिन्दहरू। म सन्तोष खनाल आज पनि एउटा नयाँ एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, शेयर एन्ड सब्स्क्राइब गर्नुहोला। र अहिलेसम्म हाम्रो च्यानल नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। सुझाव सल्लाह अनि प्रतिक्रियाको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न चाहिँ नबिर्सिनुहोला। अब भने ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। पक्कै पनि दर्शकबिन्दहरू हजुरहरू थाहा पाइसक्नु भएको छ। आज हामी सीसीटीवी क्यामेरा सम्बन्धी विस्तृत रूपमा तयार पारेको एक भिडियो लिएर उपस्थित भएका छौँ। सीसीटीवी क्यामेरा सम्बन्धी सम्पूर्ण जानकारीको लागि हाम्रो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोला। के तपाईँ पनि आफ्नो घर, अफिस, होटल, स्कुल, रेस्टुरेन्ट अथवा कुनै पनि बिजनेसियल सेक्टरहरूमा सीसीटीवी क्यामेरा लगाउन चाहनुहुन्छ भने विगत लामो समयदेखि यस क्षेत्रमा अनुभव बटुल्दै आएको सन एन्ड मुन टेक्नोलोजीले लिएर आएको छ विभिन्न ब्रान्डका न्यू सीसीटीवी क्यामेराहरू। हजुरहरू पनि लगाउनको लागि हाम्रो कार्यालयमा सम्पर्क गरी जानकारी गराउनु पर्ने हुन्छ। हजुरहरूले जानकारी गराए लगतै हामी हजुरहरूलाई लागत तथा कस्टिङको बारेमा राम्रोसँग बुझाउनेछौँ। यदि हजुर इच्छा भएको खण्डमा हामी हजुरहरूको साइडमा सीसीटीवी क्यामेरा लगाउनको लागि हामी आउनेछौँ। आजको लागि भने यति नै गर्न चाहे। हस्त धन्यवाद, नमस्कार। हजुरहरूको इच्छा अपेक्षा अनुसारका नयाँ भिडियोहरू लिएर आउने बाचा गर्दै आजलाई भने हस्त नमस्कार।